हेलो साथी, अब चाहिँ हामी डिफरेंस बिट्विन प्रिसाइज एन्ड एक्युरेसी हेर्छ हैन। द डिफरेंस बिट्विन प्रिसाइज एन्ड एक्युरेसी, प्रिसिजन एन्ड एक्युरेसी हैन। प्रिसिजन भनेको के हो? प्रिसिजन अफ अ मेजरमेन्ट हैन। मेजरमेन्ट डोनट्स इट क्लोजनेस टु अनदर मेजरमेन्ट अफ द सेम क्वान्टिटी हैन। प्रिसिजन भनेको के हो साथी भने, जब हामी तीन चारवटा कुनै रिडिङ लिन्छ हैन, अब त्यो रिडिङ चाहिँ ट्रु भ्यालुको नजिक नआएर पनि होइन, एक आपस जस्तो ट्रु भ्यालु हामीलाई जस्तो 40 पास गर्नु छ होइन, अब 40 पास गर्नु छ भने 40 मार्क नआएर पनि 30 होइन, ट्रु भ्यालु मार्क त हामीलाई 40 ल्याउनु छ, 40 आसपास नआएर पनि होइन 30, 29 र एकचोटि रिडिङ लियो भने 30, एकचोटि रिडिङ लियो भने 29, एकचोटि रिडिङ लियो भने 31, यस्तो तिन एक आपसको नजिक छ साथी होइन। त्यसलाई नि हामी के भन्छौँ? प्रिसिसन भ्यालु भन्छौँ होइन। त्यो ट्रु भ्यालुसँग उसलाई मतलब हुँदैन होइन, उसलाई ऊ चाहिँ अब तिन चारवटा रिडिङ लिँदाखेरि एक आपसको नजिक आउनु नै प्रिसिसन भ्यालु हो साथी हो। इफ अ क्वान्टिटी इज मेजर्ड सेभरल टाइम होइन, एन्ड द भ्यालु अब्टेन आर भेरी क्लोज टु वान अनदर, त्यही हो। अब तिन चारचोटि रिडिङ लियो होइन, अब एक आपससँग क्लोज छ भने होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रिसिसन भ्यालु भन्छौँ। र ट्रु भ्यालु जस्तो हामीलाई 40 मार्क ल्याउनु छ होइन, 40 नल्याएर उसले 39 ल्याए पनि होइन, 39 वा 40 ल्याए, त्यसलाई त्यसको आसपास ल्यायो होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ? एक्युरेसी भन्छौँ साथी हो। ठ्याक्क 40 नभए 39 होइन, 39 कि त ल्याए कि त ठ्याक्क 40 ल्याए, त्यसलाई हामी एक्युरेसी भन्छौँ। जस्तो 40 हामीले ल्याउनु छ, त्यसले 39 ल्याए पनि हामी एक्युरेसी भन्छौँ। त्यो ट्रु भ्यालुको एकदम नजिकै नजिक आयो भने त्यसलाई हामी एक्युरेसी भन्छौँ साथी। एक्युरेसी डिनोट द क्लोजनेस अफ द मेजरमेन्ट अफ ट्रु भ्यालु, अनि ट्रु भ्यालु हामीलाई 40 ल्याउनु छ तर त्यसले चाहिँ त्यसको नजिकै नजिक ल्याए, त्यसले चाहिँ हामी ट्रु भ्यालु एक्युरेसी भन्छौँ। इफ द मेजरमेन्ट भ्यालु इज भेरी क्लोज टु ट्रु भ्यालु, इट इज भेरी एक्युरेट। र त्यो जति ट्रु भ्यालुको क्लोज हुन्छ त्यति चाहिँ एक्युरेट मान्छौँ हामी साथी होइन। अनि साइटमा अनि यहाँ हेरौँ, दोज इन्स्ट्रुमेन्ट विच हेभ लिस्ट काउन्ट गिभ मोर प्रिसिसन भ्यालु। अब जुन इन्स्ट्रुमेन्टको होइन लिस्ट काउन्ट जस्तो गज छ होइन, जति लिस्ट काउन्ट हुन्छ त्यति चाहिँ त्यसले प्रिसिसन भ्यालु दिन्छ साथी हो। यदि इन्स्ट्रुमेन्टको होइन, जति लिस्ट काउन्ट हुन्छ त्यति चाहिँ त्यसले प्रिसिसन भ्यालु दिन्छ। अब जस्तो भर्नियर स्केलको लिस्ट काउन्ट भनेको 0.01 सेन्टिमिटर हुन्छ साथी होइन। अब स्केलको लिस्ट काउन्ट भनेको 1 mm हुन्छ, त्यही स्केलको लिस्ट काउन्ट 1 mm छ होइन। अब त्यही हो, जति थोरै लिस्ट काउन्ट भयो भने कुनै भ्यालु होइन, त्यति त्यसले चाहिँ राम्रो प्रिसिजन भ्यालु दिन्छ साथी हो। अब हामीलाई चाहिँ साइटमा चाहिँ दुइटै भ्यालु चाहियो, कि त प्रिसिसन पनि चाहियो र एक्युरेट भ्यालु पनि चाहियो साथी हो, अनि हामी मात्र राम्रो त्यसलाई चाहिँ लिन्छ साथी हो, मेजरमेन्टलाई राम्रो लिन्छ होइन। अब वी टेक प्रिसिसन भ्यालु एट साइट बिकज एक्युरेसी इज नट पोसिबल। हामी चाहिँ साइटमा चाहिँ प्रायः प्रिसिसन भ्यालु लिन्छौँ, किनभने ठ्याक्क एक्युरेट भ्यालु त 100% रिजल्ट त हामी कुनै पाउँदैन होइन, कुनै साइटमा अब कहिलेकाहीँ पाइन्छ त्यो त अर्को कुरा हो, तर हतपत हामी चाहिँ 100% रिजल्ट एक्युरेट रिजल्ट चाहिँ पाउँदैनौँ साथी हो साइटमा। अब जस्तो एउटा इक्जाम्पल लिउँ होइन, यो चाहिँ राइफल, यो चाहिँ के छ, एउटा चाहिँ बुल साइज छ होइन, यो बुल साइज छ योहरू होइन। अब एउटा राइफल म्यानले होइन बन्दुक लिएर होइन, अब ठ्याक्क होइन सेन्टरमा हान्न खोज्छ होइन, तर ऊसँग धेरै प्र्याक्टिस नभएर के साइड साइडमा जान्छ अनि एक यो साइडमा चाहिँ एकैचोटि होइन चारचोटि त्यसले चाहिँ निशाना लगायो होइन साइडमा, त्यहाँ एक यहाँ हामीलाई ठ्याक्क चाहिन्छ होइन बिचमा, तर त्यहाँ नगएर साइडमा चाहिँ एकै ठाउँमा चारचोटि निशाना लगाउँदाखेरि होइन नजिक एक आपसको नजिक आयो भने होइन, यहाँ एक आपसको नजिक आएको छ भने त्यसलाई के भन्छ साथी? प्रिसिसन, गुड प्रिसिसन भन्छौँ। हामीले त खास गरी निशाना चाहिँ यहाँ दाग्नु छ, तर चाहिँ यो योभन्दा यति धेरै टाढा आएर पनि होइन तिन चारचोटि चाहिँ एकै ठाउँमा निशाना लागेछ भने त्यसलाई हामी चाहिँ गुड प्रिसिजन भन्छौँ र पुर एक्युरेसी भन्छौँ। एक्युरेसी यदि यहाँ लागेको भए एक्युरेसी भन्थ्यो, गुड एक्युरेसी भन्थ्यो यो गोलोमा भएको भए, तर यो गोलोमा नभएर यसको साइडमा लागेछ होइन, तर चारचोटि हामी निशाना लाउँदा चाहिँ चार चाहिँ चोटि एकै ठाउँमा
एक आपस को नजिकै नजिक लागेछ त्यसलाई चाहिँ हामी गुड प्रिसिजन भन्छौ र गुड एक्युरेसी भनेको हैन हामीलाई प्राय त यहाँ निशाना लाउनु छ र यही आसपास भयो भने यही आसपास निशाना लाग्यो भने हैन एउटा राइफल म्यानले हैन फायर्ड गनले हैन निशाना यही आसपास लाग्यो भने त्यसलाई चाहिँ हामी गुड एक्युरेसी भन्छौ र यसलाई चाहिँ पुअर प्रिसिजन भन्छ किनभने यो एक आपसको नजिक धेरै एउटा यहाँ छ भने एउटा यहाँ छ एउटा यहाँ छ एउटा यहाँ छ हैन एक आपसको नजिक भएन यो चाहिँ एक आपसको नजिक छ त्यसलाई चाहिँ गुड प्रिसिजन यसलाई चाहिँ गुड एक्युरेसी भन्छौ किनभने हामीलाई निशाना त यही सर्कलमा लाउनु छ हैन अनि सर्कलमै तीन चोटी लाग्छ त्यसैले यसलाई गुड एक्युरेसी भन्छ चार चोटी निशाना लाग्यो तर तीन चोटी चाहिँ सर्कलमै लागेछ हैन एक चोटी चाहिँ बाहिर भयो यसलाई चाहिँ हामी गुड एक्युरेसी भन्छ अब यहाँ चाहिँ हैन नजिक नजिक पनि छ हैन सब एक आपसमा नजिक पनि छ अनि ठ्याक्क चाहिँ सेन्टरमा पनि लागेछ हैन यसलाई चाहिँ हामी गुड प्रिसिजन र गुड एक्युरेसी दुइटै भन्छौँ साथी हो अ गुड सर्वेयर अलवेज ट्राई टु एचिभ बोथ हैन प्रिसिजन एन्ड एक्युरेसी जुन चाहिँ गुड सर्वेयर हुन्छ नि हैन त्यसले चाहिँ दुइटै भ्यालु खोज्छ साथी हो प्रिसिजन पनि खोज्छ हैन र एक्युरेट भ्यालु पनि खोज्छ हैन यस्तो हैन यो थर्डमा भएको थर्ड फिगरमा भएको यो यसले प्रिसिजन पनि खोज्छ र एक्युरेट भइदियो भने ऊ धेरै खुसी हुन्छ इट इज पोसिबल इफ द मेजरमेन्ट आर टेकन केयरफुल्ली अब यो चाहिँ पोसिबल कब हुन्छ जति बेला हुन्छ जति बेला चाहिँ मेजरमेन्ट चाहिँ एकदम ध्यानपूर्वक लियो भने मात्र यो पोसिबल हुन्छ साथी हो अनि इन्स्ट्रुमेन्ट राम्रो युज गर्यो भने होइन र करेक्ट मेथड मेथडहरू फ्लो गर्यो भने मात्र यो हामी गुड प्रिसिजन र गुड एक्युरेसी भ्यालु पाउँछ साथी हो अल मिस्टेक एन्ड एरर आर इलिमिनेटेड अनि त्यसपछि हामी गुड प्रिसिजन र गुड एक्युरेसी पाइदियो भने अल इरर आर आफै त्यो इलिमिनेट हुँदै जान्छ साथी हो ल धन्यवाद साथी आजको लागि यति नै होप तपाईँ बुझ्नुभयो होला होइन यदि मन परे लाइक गर्नु कमेन्ट गर्नु होइन ल